नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। खाद्य मानिसको जीवन जिउने आधार हो। खाद्य बिना मानिसको जीवनको कल्पना गर्न सकिँदैन। यस्तै स्वास्थ्य रहनका लागि सुरक्षित खाना खानु निकै आवश्यक छ। खानाले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। यसरी स्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने खानाका बारेमा हामी कति सजग छौं? यसका लागि सरकारले के कस्ता कार्यक्रमहरू ल्याएको छ? हामीले खाने खाना कतिको सुरक्षित छन् भन्ने जस्ता विषयमा जानकारी पाउनु सबैको अधिकार हो। अहिले विश्वभर नै आइरहेको खाद्य सुरक्षाको विषयलाई पनि हामीले जान्नु आवश्यक छ। आज हामी खाद्य सुरक्षाका विषयमा कुराकानी गर्दैछौँ। हिजो मात्र असार 15 अर्थात् राष्ट्रिय धान दिवस पनि हामीले मनाएका छौँ र राष्ट्रिय धान दिवस मनाउँदै गर्दा देशमा धानको उत्पादन बढाउने र चामलको आयातलाई घटाउने भन्ने कुरा जसरी अगाडि बढेका छन्, तर त्यो सँगसँगै जोडिएका अझ भनौँ कुनै समय नेपालबाट खाद्यान्न विदेश निर्यात गर्ने देशको सूचीमा थियो, तर विगत केही वर्षदेखि हेर्ने हो भने नेपाल आयात गर्ने देशमा पर्छ, जसका कारणले गर्दा पनि देशमा खाद्य सुरक्षा चुनौती बन्दै गएको छ। र असार 15 मनाउँदै गर्दा र त्यसको आज हामी भोलिपल्ट 16 गते छौँ र मध्य रोपाइँकै समय छ र भनिन्छ मानो खाएर मुरी फलाउने समय हो भनेर पनि भनिन्छ। त्यसकारणले यसको महत्त्व आफ्नै ठाउँमा छ। आज हामी खाद्य सुरक्षाका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कृषि तथा खाद्य सुरक्षा विज्ञ अमर थिङ। अमर सर, यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? धन्यवाद, एकदम ठिक छ। हजुर, अब मैले सुरुवातमै विशेष गरी हामीले यो खाद्य सुरक्षा भनेर धेरै भन्छौँ र यसका बारेमा धेरै चर्चाहरू पनि गरिरहेको हामी सुन्छौँ, तर त्यसको जिस्ट कुरा अझ खाद्य सुरक्षा भनेको के हो, के हुनुपर्छ खाद्य सुरक्षा हुनका लागि भन्ने कुरामा हामी धेरैजना कहीँ न कहीँ अलमल जस्तो देखिन्छौँ नै। त्यसैले मैले सुरुमै यहाँलाई सोधेँ, यो खाद्य सुरक्षा भनेको चाहिँ के हो? अब यसको मान्छेको शरीरलाई, जीवनलाई चलाउनको लागि आवश्यक पर्ने जति पनि चाहिँ के भन्छ खानेकुराहरू छन्, त्यसको चाहिँ आवश्यक मात्रामा उपलब्ध हुनु चाहिँ खाद्य सुरक्षा हो खास चाहिँ। हजुर हजुर, अब यसको बहुआयाम छ खाद्य सुरक्षाको पनि। अनि यसको आफ्नो उत्पादनको कुरा पनि हुन्छ, अथवा चाहिँ त्योभन्दा बाहेकको चाहिँ के भन्छ त्यो खाद्य वस्तुप्रतिको चाहिँ त्यसको सहज उपलब्धताको कुराहरू पनि हुनसक्छ। त्यसपछि खाद्य वस्तुप्रतिको चाहिँ त्यसको खरिद गर्न सक्ने चाहिँ खरिद क्षमताको कुराहरू हुनसक्छ। यसका चाहिँ धेरै आयामहरू छन्। अनि तर खैर जे भए पनि, चाहे त्यो किनेर होस्, चाहे त्यो आफ्नो उत्पादन भएर होस्, या उत्पादन गर्नको लागि आवश्यक पर्ने जिनिसहरू सहज रूपमा उपलब्ध भएर होस्, मान्छेलाई आवश्यक पर्ने दैनिक जीवन र चाहिँ सञ्चालन गर्नको लागि आवश्यक पर्ने जति पनि चिजहरू, खाद्य चिजहरू छ, त्यसको सहज रूपमा उपलब्ध हुनु र उपभोग गर्न पाउनु चाहिँ खाद्य सुरक्षा हो खास। अब संसारभर एकैपटक यातायात सेवा रोकिएला, मानिसहरू घरमै बन्दी हुनु पर्ला, व्यक्तिगत सम्पर्कबाट टाढिनु पर्ला भन्ने हामी कमैले कल्पना गरेको थियो होला। विश्वकै शक्तिशाली राष्ट्रदेखि अति कम विकसित राष्ट्र पनि यो अवस्थाबाट प्रभावित भएका छन्। यसले खाद्य सुरक्षामा कस्तो प्रभाव पारेको देखिन्छ? यसको प्रभावको त खास गरेर मान्छेले चाहिँ एक हिसाबको आकलन त गरिरहेका छन्, तर यसको आकलन अहिलेको मात्रै चाहिँ यसको असर चाहिँ अहिले के पर्यो भन्ने हिसाबले मात्रै आकलन गरेर पुग्ला जस्तो चाहिँ मलाई लाग्दैन। यो विगत 1-1.5 वर्षको बिचमा जसरी चाहिँ यो कृषिको केसमा खाद्य सुरक्षा भनेपछि कृषिको कुराहरू पनि आयो, अरू पनि कुराहरू आउलान् होइन। तपाईँको चाहिँ आम्दानी भनेपछि आफ्नै चाहिँ जागिर अथवा चाहिँ कुनै पेसा मात्रै गरेर मात्रै आम्दानी गरेर पनि चाहिँ आफूलाई आवश्यक पर्ने खाद्यहरूको जोड गर्न सकिने भन्ने कुराहरू त पनि छँदैछ। त्यो भन्दाखेरि तपाईँको रेमिटेन्ससँग जोडिरहेका हुन्छ। त्यो रेमिटेन्सको लागि पनि जहाँ हो
अब त्यो यो संसारै आक्रान्त भएको हुनाले पनि तपाईँको चाहिँ कतिपय लगभग सबै मान्छेहरू यसबाट चाहिँ छन् के भन्छ प्रभावित छन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो अहिलेको जुन यो महामारीको उसले तपाईँको चाहिँ जे प्रभाव पारिरहेको छ त्यो अहिले के प्रभाव पार्यो भन्ने हिसाबले मात्रै होइन, यसपछि अब यसको अर्को 2-4 वर्ष अहिले पार्ने प्रभावको पनि आकलन गर्न जरुरी छ। त प्रभावको हिसाबले त यसको चाहिँ एकदमै धेरै नराम्रो प्रभाव परेको छ। खास गरेर हेर्नुहोस् है, खास गरेर हाम्रो जस्तो देशमा यो किन भन्नु होला भने जसको जहाँ चाहिँ तपाईँको चाहिँ खाद्यको केसमा तपाईँको चाहिँ चामलको कुरा गरौँ न, तपाईँको चाहिँ मिलियन्स अफ टन चाहिँ तपाईँको बाहिरबाट चाहिँ आयात गर्नु परेको छ। चामल मात्रै हो र, तरकारीमा त्यस्तै छ, गहुँमा त्यस्तै छ, मकैमा त्यस्तै छ। नेपालको यत्रो चाहिँ तपाईँको चाहिँ एउटा नेपालको चाहिँ पशुदाना उद्योग चाहिँ गर्नेहरूको कुरा गरौँ न, 99% चाहिँ तपाईँको पशुको लागि आवश्यक पर्ने दाना जसमा चाहिँ मकै चाहिँ के भन्छ एउटा मुख्य एउटा ऊ हो, त्यस 99% बाहिरबाट चाहिँ आयात गरिरहेका हुन्छ। तपाईँको चाहिँ अरूको कुरा गर्नुहोस्, हामीले जति यो आदिवासी क्रपहरू भन्छौँ नि, इन्डिजिनस क्रपहरू, यो रैथाने बालीहरूको कुरा गरौँ, कोदो तपाईँको कोदोधरि तपाईँको चाहिँ बाहिरबाट भइरहेका हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि त्यसको अर्थ के त भन्दा तपाईँको चाहिँ हाम्रो जति पनि चाहिँ उपभोगको लागि जति आवश्यक पर्ने हो त्यसको अधिकांश भाग त तपाईँको बाहिरबाट आइरहेको छ नि। त्यसो गर्दाखेरि अहिलेको यो पेन्डेमिकको कारणले तपाईँको आयातमा चाहिँ त्यसले चाहिँ कम्प्लिटली चाहिँ तपाईँको चाहिँ ब्लक गरिदियो। आयात ब्लक हुनु भने त हाम्रो लागि त चाहिँ के भन्छ यातायात ब्लक हुनु भने त आयात पनि ब्लक हुनु हो नि। आयात ब्लक हुँदाखेरि त तपाईँको खानेकुरामा त उसै पनि असर पर्यो। हेर्नुहोस् जति उपभोग गर्नुपर्ने हो, जति उपलब्ध हुनुपर्ने हो त्यति भइरहेको हुँदैन। एउटा कुरा त्यो भयो। दोस्रो कुरो उत्पादनमा पनि यसको एकदमै नकारात्मक प्रभाव छ। उत्पादनलाई आवश्यक पर्ने तपाईँको चाहिँ अनुमान लगाउनुहोस्, धेरै टाढा नजाउँ, धेरै साधारण उदाहरण हो, मलको कुरा गरौँ। हुन त हरेक वर्ष हाम्रो नेपालमा चाहिँ मलको उवर भइरहेको हुन्छ, तर यसपालि चाहिँ तपाईँको चाहिँ सरकारले अलिकति चाहिँ B2B के भन्छ गभर्मेन्ट टु गभर्मेन्टको आधारबाट चाहिँ केही प्रयत्न गर्दै पनि यही पेन्डेमिकको कारणले समयमा उपलब्ध हुन सकेन भनेपछि त्यसको असर त तपाईँको एक सिजनमा चाहिँ मल उपलब्ध हुन सकेन भन्ने होइन, एक सिजनको बालीमा जति उत्पादन हुनुपर्ने त्यति नहुँदाखेरि तपाईँको त्यसको फेरि खाद्य सुरक्षामा त्यसले कति असर पार्यो भने यसको चाहिँ अलि धेरै छ क्या यसको असर। जस्तो हामी यी नेपालकै सन्दर्भमा पछिल्लो पटक भएकै यो लकडाउन र योसँग जोडिएको कृषि पेसामा आबद्ध कृषकहरू जसले चाहिँ दुध बजारसम्म पुर्याउन नपाएर दैनिक 10 करोडसम्मको दुध खेर गए भन्ने कुराहरू बाहिर आए। त्यस्तै तरकारीहरू बारीमै सुके, ट्र्याक्टर चलाउनु पर्ने अवस्थाहरू सिर्जना भयो, जसले गर्दाखेरि कतिपय कृषकहरू त अब पलायन नै हुनुपर्ने हो कि भन्ने सोच अर्कोतर्फ पलाइरहेको छ। अर्कोतर्फ सरकारले आत्मनिर्भरताको कुरा पनि उठाइरहेको छ। यो दुईटा कुरालाई हेर्दा हामी कस्तो अवस्थामा छौँ? यहाँले अघि भन्नुभयो जस्तै दीर्घकालीन रूपमा यसले पार्ने प्रभाव अब कस्तो देख्नुहुन्छ यहाँले? यसको प्रभाव त अब एकदमै धेरै छ। यो सबैले मैले भन्दा पनि सबैले महसुस गरिराखेका कुरा हो जस्तो मलाई लाग्छ। होइन, तपाईँको चाहिँ दुधको स्थिति त्यही छ, तपाईँको तरकारीको स्थिति त्यस्तै छ, अनि तपाईँको चाहिँ अरू अन्न अनाजहरूको चाहिँ स्थिति सप्लाई त कम्प्लिटली डिस्टर्ब भएको छ नि त। अनि फेरि गभर्मेन्टले अलिकति चाहिँ आफ्नो हिसाबले सहजीकरण त भइरहेको छ ढुवानीको केसमा, र पनि त्यो जुन तहमा हुनुपर्ने त्यस्तो भइरहेको हुँदैन। त्यसले गर्दाखेरि उत्पादित वस्तुहरू चाहिँ तपाईँको के भन्छ उपभोक्ताको चाहिँ उसमा चाहिँ पुग्नुपर्ने जुन एउटा चाहिँ सप्लाई जुन सिस्टमहरू छ त्यो चाहिँ त्यसले राम्रोसँग काम गरिराखेको छैन। त्यसको असर त त्यहाँनिर हुने नै भयो। अब तपाईँको चाहिँ अब त्यो कम्प्लिटली चाहिँ तपाईँको चाहिँ यो उद्यम व्यवसायहरू जस्तो गैर कृषि क्षेत्रको चाहिँ उद्यम व्यवसायहरू जस्तो कम्प्लिटली तपाईँको चाहिँ के पेसै तपाईँको चाहिँ छोडेर गइहाल्नु पर्ने स्थिति त नहोला जस्तो लाग्छ मलाई कृषिमा। होइन, किनभने तपाईँको चाहिँ गैर कृषि क्षेत्रमा त तपाईँको चाहे त्यो किराना पसल भनौँ, चाहे रेस्टुरेन्ट भनौँ, चाहे जे भनौँ, होइन, धेरै अधिकांश तपाईँको भाडामा भइरहेको हुन्छ, केमा भइरहेको हुन्छ, त्यसको अपरेसन कस्टहरू बढी भइरहेको हुन्छ। अनि लामो समयसम्म चलाउन पाएपछि त्यो कस्ट हाल्नु सक्दैन, ब्याज तिर्न सक्दैन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा पलायन हुनुपर्ने स्थितिहरू त छ नै। तर कृषिको केसमा चाहिँ ठ्याक्कै त्यस्तै चाहिँ पलायनै त होइन, तर मार चाहिँ खप्न नसक्ने मार चाहिँ। तर परम्परागत रूपमा काम गर्ने कृषकहरूलाई खास फरक नपर्ला, तर जो व्यावसायिक रूपमा गर्छु भन्ने या गर्न चाहनेका लागि एक्ज्याक्टली सही, एकदम सही कुरा गर्नु तपाईँले। त्यो चाहिँ काफी पर्याप्त छ। तर त्यस्ता व्यवसायिक कृषकहरूको सङ्ख्या पनि हामीले अलिकति ख्याल गर्नु पर्यो। होइन, तपाईँको थोरै सङ्ख्या भए पनि तपाईँको 2% 5% व्यावसायिक हिसाबले अगाडि जाने किसानहरू त त्यसमा त होइन, मतलब यसको अर्थ मैले के भन्नु खोजेँ होइन भने यसको चाहिँ असर पर्याप्त छैन भन्नु खोजेँ होइन, असर चाहिँ काफी पर्याप्त छ।
तर व्यवसायको प्रकृति अनुसार चाहिँ गैर कृषि क्षेत्रका मान्छेहरू जसरी पलायनै हुनुपर्ने हो त्यसमा चाहिँ त्यति धेरै नहोला कि भन्ने चाहिँ मेरो अनुमान है यो मेरो म अलिकति केही गलत पनि हुन सक्छु अथवा मैले कम्प्लिटली तपाईँ पूर्ण रूपमा चाहिँ व्यवसायिक कृषकहरूको केसमा हकमा उनीहरूको चाहिँ यो प्रभावले यसको पेन्डेमिकको प्रभावहरू मैले पर्याप्त चाहिँ उ नगरिसकेका हुन सक्छु तर त्यो व्यवसाय किसान पनि तपाईँको लगभग गैर कृषि तपाईँको चाहिँ व्यवसायहरू जस्तै हो क्या असर चाहिँ त्यसमा पनि त्यति नै पर्छ होइन त्यसले गर्दाखेरि तपाईँको अब यहाँनिर चाहिँ परम्परागत किसानहरूलाई पनि तपाईँको कुनै छ नि तपाईँको परम्परागत किसानहरू बिस्तारै बिस्तारै व्यावसायिकरणतिर आइरहेका छ कम्प्लिटली तपाईँको व्यावसायिक भइसकेको पो छैन त होइन तर व्यावसायिक परम्पराबाट व्यावसायिक हुने चरणमा त छन् नि त्यसका चाहिँ 2-4वटा सूचकहरू पनि छन् क्या जस्तो उनीहरूले प्रयोग गर्ने उन्नत बिउहरूको कुरा गरौँ होइन उनीहरूले प्रयोग गर्ने तपाईँको फार्म मेसिनरीको कुराहरू गरौँ अनि उनीहरूले चाहिँ प्रयोग गर्ने अलिकति खेती गर्ने तौर तरिकामा चाहिँ परिवर्तनको कुराहरू गरौँ त्यही तरकारी उत्पादन गर्ने किसानहरूले पनि तपाईँको अहिले चाहिँ घरमा चाहिँ अलिकति थोरै तरकारी उत्पादन गर्ने परम्परागत तरकारी उत्पादन गर्ने मान्छेले पनि अहिले चाहिँ प्लास्टिक टनलहरू प्रयोग गरेर चाहिँ तरकारी उत्पादन गर्न थाले कम्प्लिट व्यावसायिक भइसकेका छन् व्यावसायिकरणको त त्यसको अरू पनि कुराहरू छन् अरू कुराहरूमा हामीले सोच्नुपर्ने हुन्छ तर त्यति हुँदाखेरि पनि तिनै किसानहरू जो व्यावसायिकरणतर्फ उन्मुख छन् उनलाई पनि असर त पर्यो नि भन्ने बेलामा उनलाई प्लास्टिक पाइरहेका छैन भन्ने बेलामा उन्नत बिउहरू पाइरहेका छैन भन्ने बेलामा मेसिनरी सामानहरू सप्लाई हुन सकिरहेको छैन भनेपछि असर चाहिँ काफी परेको छ तर जो व्यवसायिक किसान हुन् 2 देखि 5% कति होला उनीहरू लगभग त उनीहरूलाई त धेरै नै पर्यो अब नेपालका दुर्गम भेगका विशेष गरी कर्णाली क्षेत्रमा खाद्यान्न अभावका कुरा हामी धेरै सुन्छौँ वास्तवमा नेपालको खाद्य सुरक्षाको अवस्था चाहिँ कस्तो छ समग्रतामा यो एकदमै म यही क्षेत्रमा चाहिँ लाग्यो खास गरी म कृषि व्यवसायको हिसाबले चाहिँ व्यवसायिक क्षेत्रमा चाहिँ लाग्यो हुनाले तपाईँको अब हामी धेरै यसको बारेमा चाहिँ के भन्छ छलफलहरू भइरहेका हुन्छौँ यसको आँकडाहरू हेरिरहेका हुन्छौँ तपाईँको चाहिँ एउटा देशमा लगभग 3 करोड जनसङ्ख्या भएको ठाउँमा तपाईँको 46 लाख को हाराहारीको मान्छेहरू चाहिँ खाद्य असुरक्षित हुनु भने त कुनै पनि अर्थमा यो राम्रो होइन क्या कुनै पनि अर्थमा राम्रो होइन क्षेत्रगत हिसाबले तपाईँको अलिकति काहीँ कुन हिसाबमा कुनै प्रोभिन्समा चाहिँ अलिक कम बेसी होला होइन त्यो पनि तपाईँको उत्पादनको कारणले होइन उत्पादन त तपाईँको उत्पादन हेर्नुहुन्छ भने हरेक ठाउँमा यो उत्पादनलाई तपाईँको उत्पादकत्वसँग हेर्नुपर्छ क्या हाम्रो कुनै पनि बालीको उत्पादकत्व छिमेकी देशहरूभन्दा तपाईँको चाहिँ धेरै प्रतिशत कम छ उत्पादकत्व नै कम छ क्या हेर्नुहोस् तपाईँको अरू देशहरूमा तपाईँ उत्पादकत्व बढाउने कुराहरूमा उनीहरूको प्रविधिको चाहिँ प्रयोग गरेर उत्पादकत्व एकदमै तपाईँको डबल टेब्बर बनाइसक्यो हाम्रो केसमा चाहिँ अझै पनि हामी त्यही अब आँकडा परम्परा पुरानो आँकडा भएर हो के हो थाहा छैन तर यसो सरल हेर्दाखेरि पनि तपाईँको उत्पादकत्व चाहिँ बढिरहेको छैन म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु तपाईँको माछाको कुरा गरौँ न अहिले पनि तपाईँको सरकारी आँकडा हेर्नुभयो भने प्रति हेक्टर तपाईँको चाहिँ 5 टनको पनि ऊ छैन 5 टनको हाराहारीमा छ एकदमै औँलामा गन्ने किसानहरू होला जसले चाहिँ 7 टन 8 टन चाहिँ उत्पादन गर्छन् त्यो पनि ठुलो सङ्ख्या होइन त्यो औँलामा गर्ने किसानहरू हुन् होइन त्यो स्वाभाविक रूपमा 1-2 राम्रा अब्बल किसानहरू हुन्छन् उनले राम्रै गर्छन् तर समग्रमा हेर्दाखेरि त तपाईँको अझै पनि 5 टनको हाराहारीको कुराहरू छन् अरू छिमेकी देशको कुराहरू हेर्नुहुन्छ 15 टन 20 टन 25 टन 30 टन निकाल्छन् उनीहरू ल हेर्नुहोस् त्यसले गर्दाखेरि उत्पादकत्व त तपाईँको हाम्रो सबै पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर बाली अनुसार ठाउँ अनुसार फरक होला तर उत्पादकत्व चाहिँ तपाईँको चाहिँ जुन हिसाबमा माथि हुनुपर्ने त्यो चाहिँ छैन मात्र के हुँदा भन्दा गैर कृषि क्षेत्रका चाहिँ पेसा र त्यसबाट आउने आम्दानीको कारणले खाद्य वस्तुमा चाहिँ सहज पहुँच भएको कारण किन्न पाएको कारणले चाहिँ खाद्य सुरक्षितको कुराहरू तलमाथि होला तर उत्पादनको हिसाबले चाहिँ मेरो विचारमा सबै चाहिँ प्रदेशहरू लगभग उस्तै हो कर्णालीको मात्रै किन कुरा गर्नु हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ यति बेला भने पालो भएको छ छोटो ब्रेकको प्रश्नमा यहाँलाई स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ कृषि तथा खाद्य सुरक्षा विज्ञ अमर थिङसँग अमरजी यहाँलाई फेरि पनि स्वागत छ धन्यवाद अब हामीले यो विशेष गरी खाद्यको कुरा गर्दै गर्दा मकै गहुँ कोदो फापर लगायतका खाद्य वस्तु पनि छन् तर हामी धानमा चाहिँ निर्भर छौँ अघि यहाँले भन्नुभयो हुन त कोदोकै सन्दर्भमा कुरा गर्ने हो भने कोदो पनि नेपालमा निर्यात आयात हुन थालेको छ अब यो धानको आयात घटाउँदै लैजान र देशको धान उत्पादन बढाउन सँगसँगै अन्य खाद्य बालीलाई पनि लैजानका लागि के हुनु पर्थ्यो र हामीले त्यो काम नगर्दा आज यो अवस्था बनेको हो भन्ने यहाँलाई लाग्छ यसमा चाहिँ मेरो विचारमा चाहिँ पहिलो शर्त भनेको उत्पादनै हो उत्पादन बढाउनु पर्छ उत्पादन बढाउने कुरा चाहिँ तपाईँको त्यसको सुरुवात चाहिँ बिउबाट हुन्छ
हजुरहरूलाई एउटा कुरा भनौँ, तपाईँको चाहिँ बिउ पुरानो बिउ अथवा चाहिँ परम्परागत बिउहरू जुन हुन्छ घरमा चाहिँ अनसर्टिफाइड बिउहरू, त्यो बिउको सट्टामा तपाईँको सर्टिफाइड चाहिँ उन्नत बिउहरू प्रयोग गर्ने दर हेर्नुहुन्छ भने इभन धानमा पनि लगभग 25% को हाराहारीमा छ। हामी यसलाई सिड रिप्लेसमेन्ट रेसियो पनि भन्छौँ। विकसित देशहरूमा यो 100मा 100 नै हुन्छ। हेर्नुहोस्, अब त्यो त्यहाँ छ कि तपाईँको जब अनसर्टिफाइड बिउ प्रयोग गरेपछि त्यसको उत्पादकता कस्तो हुन्छ? स्वाभाविक रूपमा कम हुने भयो। एउटा त्यो भयो स्टार्टिङ फ्रम द सिड क्या, बिउबाट सुरु गर्नु। त्यही बिउ पनि तपाईँको स्थानीय स्तरमा हाम्रो आन्तरिक उत्पादन गर्नुहुन्छ भने आदि पनि छैन, आदि पनि भेट्दैन। जति अहिले चाहिँ तपाईँको इभन धानको पनि लगभग 35 देखि 50,000 मेट्रिक टन प्रति वर्ष तपाईँको धानको बिउको चाहिँ माग छ जस्तो लाग्छ मलाई। मेरो आँकडा आउँछ 15 देखि 20,000 मेट्रिक टन पनि तपाईँको स्थानीय उत्पादनहरू छैन। बाँकी कहाँबाट आउनु पर्यो? बाहिरबाट आउनु पर्यो। हेर्नुहोस् है, बाहिरबाट आउँदाखेरि नीतिले त्यसलाई सहज बनाएको छैन। नीतिले सहज नबनाएपछि के गर्छ? आवश्यकता त पुरा गर्नु पर्यो नि। अनि मान्छेले के गर्छ? अनि त्यसको चाहिँ अरू गैर तपाईँको चाहिँ के भन्छ तौर तरिकाको माध्यमबाट अनि बिउहरूलाई आयात गर्ने कामहरू गर्छ। भनेपछि अब नीतिको कुरा पनि नीतिगत सहजीकरण पनि हुनु पर्यो नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले आएर चाहिँ तपाईँको चाहिँ अब हाम्रो बिउको केसमा त तपाईँको हाम्रो चाहिँ एउटा नेपाल सरकारको अथराइज एउटा चाहिँ ऊ पनि छ, एजेन्सी पनि छ होइन। त्यसको चाहिँ नार्क पनि त्यसको चाहिँ बिउको चाहिँ तपाईँको चाहिँ परीक्षणको कुराहरूमा इन्भल्भ भइरहेका छ, तर त्यो पर्याप्त भइरहेका छैन। त्यसको अर्थ के त भन्दाखेरि अब बिस्तारै चाहिँ अब सुन्नमा आए अनुसार चाहिँ नेपाल सरकारले निजी क्षेत्रका बिउ कम्पनीहरूलाई पनि अब अलिकति यसको चाहिँ पार्टमा इन्भल्भ गराउने हिसाबले चाहिँ नीतिगत चाहिँ परिमार्जन चाहिँ गर्न खोजिरहेको छ, गर्दै गएको छ भन्ने सुनेको छु। तर त्यो चाहिँ जुन पेसमा जुन स्पिडमा त्यो कुराहरू भन्यो त्यो भइरहेका छैन क्या। त्यसले गर्दा तपाईँको एउटा चाहिँ तपाईँको बिउको चाहिँ जुन हिसाबको चाहिँ तपाईँको चाहिँ के भन्छ उपलब्धता हुनुपर्ने हो उन्नत बिउहरूको त्यो पनि भइरहेको छैन। त्यसले गर्दाखेरि उपलब्ध गराउनको लागि आन्तरिक उत्पादनलाई बढावा गर्ने हिसाबले तपाईँको अनुमान लगाउनुहुन्छ कतिपय मेरो विचार मैले सुनेअनुसार कतिपय चाहिँ निजी बिउ कम्पनीहरू चाहिँ तपाईँको चाहिँ नीतिगत चाहिँ अलिकति अप्ठ्यारोको कारणले लगानी गर्न सकिरहेको छैन। भनेपछि यहाँले जसरी भन्नुभयो नि नेपालमा अब यो नेपाल कृषि अनुसन्धान परिषद छन् जसले सरकारी तवरबाट अध्ययन अनुसन्धान गरिरहेको हुन्छ, यसको प्रभावकारिता पनि खासै हुन सकेन। अनि निजी क्षेत्रले पनि अहिले काम गरि नरहेको हो या समन्वय मात्रै नभएको हो? त्यो होइन, तपाईँको नार्कको केसमा त नार्क इज डुइङ वेल होइन। त्यो नार्कले राम्रै गरिरहेको छ, आफ्नो जुन उपलब्ध क्षमता चाहिँ स्रोत साधनको हिसाबले उसले राम्रै गरिरहेको छ। तर त्यो पर्याप्त भएन भन्न खोजेको मैले। त्यसको अर्थ के हो? फेरि सँगसँगै तपाईँको अर्को निजी क्षेत्र पनि आयो नि। अब त निजी क्षेत्र पनि आयो। तपाईँको 8-10वटा त एकदमै चाहिँ नेपालको लागि एउटा नाम चलेको चाहिँ निजी चाहिँ तपाईँको चाहिँ बिउमा काम गर्ने निजी कम्पनीहरू छन् नि त। उनीहरू पनि त्यसमा लगानी गर्न तयार छन् कि, तर उनीहरू लगानी गर्न किन हिचकिचाइरहेका छन् भने 2-3वटा कुराहरू छन्। एउटा चाहिँ उनीहरूले के भइरहेको छ भने तपाईँको यो जुन अहिले हाम्रो अलिकति खुल्ला सिमाना पनि छ, त्यो अब त्यसको चाहिँ दुर्भाग्य सौभाग्य मलाई थाहा छैन, तर त्यसको कारणले गर्दाखेरि तपाईँको कतिपय केसमा त्यही मैले यहाँलाई भने नि 40 देखि 50,000 मेट्रिक टनको धानको चाहिँ बिउको चाहिँ ऊ छ माग छ, तपाईँको 15 देखि 20,000 मेट्रिक टन आन्तरिक हुन्छ। तर कतिपय केसमा तपाईँको खुल्ला बोर्डरको कारणले हुने जुन आयातको जुन अवैध आयातको कुराहरू छन् जहाँ त्यही 15-20,000 मेट्रिक टन पनि कहिलेकाहीँ चाहिँ पर्याप्त चाहिँ बिक्री हुँदैन क्या। बुझ्नुभयो होइन? त्यस्तो स्थिति पनि छ भने चाहिँ सरकारले त त्यस्तो टाइपको इलिगल तपाईँको इम्पोर्टलाई त त्यसलाई चाहिँ उ गर्नु पर्यो नि, रोक्न सक्नु पर्यो नि। एउटा कुरा त्यो सुन्नुहोस् है, एउटा कुरा त्यो रोक्न सक्नु पर्यो नि। त्यसो भयो भने के हुन्छ? अनि स्थानीय चाहिँ त्यो निजी उद्योगी व्यवसायहरूले चाहिँ कम्पनीहरूले के गर्छ? उनीहरूले बजार त उनीहरूले देखिरहेछ, त्यो देखेको बजार सेक्योर नभएको कारणले इलिगल इम्पोर्टले उनीहरूले त्यो देखिएको बजार सुरक्षित नठानेर लगानी नगरेको हो। इलिगल इम्पोर्टलाई तपाईँको चाहिँ लगभग चाहिँ ब्यान गरिदिने हो अथवा त्यसलाई रोक्न सक्ने त्यसलाई कुनै चाहिँ हिसाबले चाहिँ उ गरिदिने हो भने त उसले देखिरहेको बजार त उसले क्याप्चर गर्न उसले लगानी बढाइहाल्छ नि। एउटा कुरा त्यो। दोस्रो कुरा हेर्नुहोस् है, तपाईँको हाम्रो फेरि आन्तरिक चाहिँ उसमा चाहिँ स्थानीय स्तरमा हाम्रो आन्तरिक चाहिँ डोमेस्टिकली जुन बिउ उत्पादन गर्ने त्यसको लागत पनि बढिरहेको छ। हेर्नुहोस्, कारण के त भन्दाखेरि हामीसँग एकदम फ्रेगमेन्टेड ल्यान्ड छ होइन, सानसानो ल्यान्डमा उ गर्नु पऱ्यो। अब उनीहरू के भन्दैछन्? गभर्मेन्टले चाहिँ हामीलाई ल्यान्ड चाहिँ कन्सल्टेसन गरिदियो हुन्थ्यो, अलिक ठुलो ल्यान्ड चाहिँ हामीलाई चाहिँ अलिकति 10औँ वर्ष 20औँ वर्ष 30औँ वर्षलाई तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ अलिक ठुलो ल्यान्ड चाहिँ उपलब्ध गराइदियो हुन्थ्यो। अनि सर्टेन टाइपको चाहिँ लगानीलाई सुरक्षित गर्ने टाइपको चाहिँ कुनै कुराहरू त्यस्तो स्किमहरू ल्याइदियो हुन्थ्यो भने त्यो नीतिगत तौरले पनि तपाईँको केही व्यवधानहरू भएको कारणले उनीहरूले लगानी सुरक्षित देखिरहेका छैन। त्यसले गर्दाखेरि जुन लेभलमा निजी क्षेत्रहरू अगाडि बढ्न सक्नुपर्ने हो त्यो पनि बढिरहेका छैन क्या। त्यसलाई पनि बढाउनु पऱ्यो नि त, सरकारले नीतिगत सहजीकरण गरिदिनु पऱ्यो। त्यही भएर मैले त एउटा कुरा भन्ने गरेको छु कि आजभोलि तपाईँको चाहिँ चाहे सङ्घीय सरकारमा होस् चाहे चाहिँ प्रादेशिक सरकारमा होस्,
यस्तो नीतिगत इस्युहरूमा चाहिँ तपाईँको तत्काल अन द स्पोट तपाईँको चाहिँ सहजीकरण गरिदिने, समाधान गरिदिने एउटा चाहिँ पोलिसी, एउटा चाहिँ रेस्पोन्स, एउटा डेस्क राखिदिनु पऱ्यो क्या नेपाल सरकारले। अब हामी अलिकति करिब कार्यक्रमको उत्तरार्धमा पनि पुगेका छौँ। मैले यहाँसँग विशेष गरी यो अलिकति फरक प्रसङ्ग रहन सक्ला, कृषि गरेर मात्र खाद्य पुग्ने अवस्था नेपालमा त्यो सम्भावना अहिले देखिएको छैन र भने दुर्गम क्षेत्रमा बाहिरबाट खाना आपूर्ति गर्न पनि निकै गाह्रो हुने गर्छ। यस्तो अवस्थामा मानिसलाई खाद्य जुटाउने स्रोत भनेको एउटा वन पनि देखिन्छ। नेपालमा वन क्षेत्र निकै धनी पनि छ। वनले मानिसको खाद्य अवस्थालाई कुनै फाइदा पुर्याएको छ कि छैन, मेरो एउटा यहाँसँग यो जिज्ञासा। अनि यो सँगसँगै आर्थिक अवस्थालाई सुधार गर्नका लागि यो वन पनि माध्यम हुन सक्छ कि सक्दैन? जरुर हुनसक्छ, जरुर पुर्याएको पनि छ यहाँ। तर तपाईँको चाहिँ जुन लेभलमा त्यसलाई चाहिँ तपाईँको चाहिँ आय आर्जनको स्रोत बनाउनु पर्ने हो त्यो चाहिँ बनिरहेको छैन। त्यो चाहिँ पक्का हो। हेर्नुहोस् है, वन एकदमै हो, काफी त्यसले योगदान गर्न सक्छ, त्यसमा कुनै शङ्का छैन। तर जुन लेभलमा हामीले वनलाई चाहिँ आम्दानीको स्रोतको रूपमा उपयोग गर्न सक्नुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। अहिले चाहिँ जसरी चाहिँ वन, त्यसको अर्थ के त भन्दाखेरि अब त्यहाँ चाहिँ अरू चाहिँ तपाईँको त्यही चाहिँ भित्र अरू आम्दानीको स्रोतहरू चाहिँ के हुनसक्छ त, होइन? गैर कास्ट वन चाहिँ को कुराहरूमा लिएर जाने हो कि त्यसको चाहिँ म्यासिभ स्केलमा त्यसलाई चाहिँ संरक्षण, सम्वर्धन र त्यसलाई चाहिँ प्रवर्धन गर्ने टाइपको कामहरू त हुन सकेका छैन पर्याप्त। त्यसो नहुन्जेलसम्म वन मात्रै भनेर पनि भएन क्या। अब हरियो त देख्ने भयो, हरियो पर्यो त हुने भयो, होइन? तर त्यसलाई चाहिँ के भन्छ, आम्दानी वनबाट हुने त प्रत्यक्ष रूपमा हुने त आम्दानी बढाउने हो। आम्दानी बढ्यो भने के हुन्छ, मान्छेको चाहिँ क्रयशक्ति बढ्छ। क्रयशक्ति बढ्यो भने तपाईँको आफूसँग अरू उत्पादन नभए पनि तपाईँको किनेर खान सक्छ नि। तपाईँको वनमा मात्रै होइन, तपाईँ इलाम जाउँ न, इलाममा जति पनि उपलब्ध जमिनहरू छ त्यो उपलब्ध जमिनमा थोरै मान्छेले चाहिँ धान लगाएका छन्, मकै लगाएका छन्, गहुँ लगाएका छन्, चिया लगाएका छन्। हेर्नुहोस्, तर के गर्छन् त, त्यहाँका मान्छे अनिकाल त छैन। चियाले के गर्छ, उसले चाहिँ चिया उत्पादन गर्छ, चिया बेच्छ, नगद आउँछ, अनि चामल किन्छ, खान्छ। क्षेत्रगत हिसाबले, भौगोलिक हिसाबले, होइन, जुन विविधता छ त्यो विविधताले दिएको अवसरलाई उपयोग गरेर कुन बालीहरू कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ त्यो गरे भइहाल्यो नि। त्यो हिसाबले जाने हो नि त यहाँनिर। भन्छ एउटा कुरा त्यो वनको केसमा त्यो भइहाल्यो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो चाहिँ के उहरू कुराहरू सेयर गर्न पाएँ अनि म पनि धेरै खुसी छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग हुनुहुन्थ्यो कृषि तथा खाद्य सुरक्षाविद अमर थिङ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।